नमस्कार आदरणीय दर्शक महानुभ नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन दर्शक महानुभव आज हामीले देशको विकास समाजको विकास र यससित जोडिएका विषयवस्तुहरूसँग कुरा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर दुमन थापा हामी विशेष गरेर कृषि पर्यटन लगायतका विकाससित सम्बन्धित विषयवस्तुमा कुरा गर्नका लागि उहाँलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ आउनुहोस् दर्शक महानुभव उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद समाजको विकास भौतिक पूर्वाधार बिना सम्भव छैन के भन्नुहुन्छ यहाँ समाजको विकास हो तपाईँले भनेको कुरा एक प्रकारले ठिकै पनि हो भौतिक विकासको पनि आवश्यकता त पऱ्यो पूर्वाधारहरू किनभने मान्छेका बेसिक निडहरू हुन्छन् त्यो निडमा जस्तै अब साधारण खानेपानीदेखि लिएर हिँड्ने रोडदेखि लिएर शिक्षा स्वास्थ्य यी त आधारभूत मान्छेका चाहिँ चाहिने चिजै भयो यसलाई बेसिक निड भनिन्छ आधारभूत आवश्यकताभित्र आवश्यकताभित्र पर्ने भएको हुनाले यी बिना त अब मान्छेको विकासै हुन सम्भवै भएन तर त्यो पछि पनि मान्छेको चाहिँ अर्को हिसाबले एउटा सामाजिक विकास हुने भन्ने एउटा केवल त्यसलाई आइसोलेसनमा चाहिँ हेर्नु हुँदैन कि जस्तै शिक्षासित सम्बन्धित त्यो भइसक्यो भने तपाईँ आफ्नो कम्युनिटीमा आफ्नो समाजमा कसरी हुर्किनु भयो तपाईँले कस्तो किसिमको आफ्नो पूर्वजहरूबाट ज्ञान प्राप्त गर्नुभयो र तपाईँको कल्चर के हो त्यसले पनि धेरैजसो तपाईँको चाहिँ आफ्नो पर्सनल डेभलपमेन्टमा आफ्नो डेभलपमेन्टमा त्यसले पनि धेरै चाहिँ रोल चाहिँ खेलाइहाल्छ तर त्यति भइसकेपछि जब तपाईँ एउटा मेच्योर भइसकेपछिको अवस्थामा एउटा परिवार चलाउनलाई समाजमा बस्नलाई समाजको त्यो विकास गर्दै अगाडि बढ्नको लागि यी तपाईँले भनेको चाहिँ भौतिक पूर्वाधारहरूको चाहिँ आवश्यकता डेफिनेटली पर्छ यो हामी जहाँ छौँ नि लुम्बिनी हामी यसको फेरिफेरीमा कुरा गर्छौँ यो समाज कुन ढङ्गको विकास क्रममा अगाडि बढेको समाज हो यहाँको विश्लेषण यस्तो छ त्यो विकासलाई चाहिँ अब लुम्बिनीको मात्रै भनेर चाहिँ त्यसरी छुट्याएर हेर्नुभन्दा पनि हामी यो समाजको जुन हामी छौँ अहिले टोटल हाम्रो चाहिँ डेभलपमेन्ट प्लानिङ कसरी गएको छ त्यसलाई हेर्नुपर्छ कि एक प्रकारले हेर्दाखेरि जसरी नेपालको ओभरअल डेभलपमेन्ट प्लानिङ हुन्छ त्यो प्लानिङ एज सच मेरो विचारमा है मैले अहिले हेरिनँ म 20-22 वर्ष भयो यो क्षेत्रमै काम गरिराखेको र हामीले प्याच वर्क जस्तो गर्छौँ कि एक ठाउँ एउटा काम एक ठाउँ एउटा काम धेरै ठाउँ काम गर्ने धेरै ठाउँ त्यसलाई पूर्ण गर्न नसक्ने अथवा छुट्टा छुट्टै काम गर्दाखेरि त्यसको लिङ्केज नगर्ने त्यसले गर्दा के हुन जान्छ भन्नुहुन्छ भने एउटा प्लानिङ नभएर त्यो आवश्यकताको सङ्कलन भयो क्या तपाईँले चाहिँ जस्तै भिडिसी गाविस यी सबै कुरा इन्स्टिट्युसनसित पनि यसको सम्बन्ध छ हेर्नुहोस् अब अहिले त हामीसँग कुनै एउटा लोकल इन्स्टिट्युसनहरू नभएको अवस्था छ अब हामी सबै कुरा चाहिँ अब कन्सेन्सस हाम्रो मिलो महत्त्वमा मात्रै काम गरिराखेका छौँ तर डेभलपमेन्ट चाहिँ एज सच अगाडि बढ्नको लागि तपाईँसँग एउटा प्रोपर प्लान चाहियो र चाहे यो लुम्बिनी होस् चाहे माथि अर्घाखाँचीमा होस् अथवा नवलपरासी होस् अथवा अन्य कुनै पनि एउटा जिल्लामा होस् त्यसमा हामीले चाहिँ एउटा त्यसलाई लिङ्केज गरेर गयौँ र इन्स्टिट्युसनसँग त्यसलाई लिङ्केज गराउँदै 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 लिएर गयौँ र एउटा प्लानिङ गरेर जियोग्राफी के हो हावापानी कस्तो हो समाज कस्तो हो त्यहाँ के उत्पादन हुन्छ त्यो उत्पादनको चाहिँ कन्ज्युमर को हुन् एन्डमा गएर त्यो कहाँ जान्छ त्यसको मार्केटिङ शैली के हो इत्यादि कुराहरू गर्न आवश्यक छ त्यस कारणले अरू ठाउँमा जस्तै लुम्बिनीमा पनि त्योभन्दा फरक चाहिँ छैन जस्तै लुम्बिनी मैले हेर्दा अहिले संसारको एउटा फोकल पोइन्ट हो हेर्नुहोस् जति पनि बुद्ध धर्म मान्नेहरूको लागि त यो तीर्थ नै हो तर त्यो मात्रै नभएर अरू जतिले शान्तिको चाहना राख्छन् त्यसको लागि लुम्बिनी एउटा चाहिँ साह्रै ठुलो एउटा फोकल पोइन्ट एउटा स्ट्राटेजिक लोकेसन जे भन्दा पनि हुन्छ यो आइडेन्टिफाई गर्न सजिलो बरु मान्छेले नेपालभन्दा नचिन्लान् बाहिर लुम्बिनी भन्दा चिन्छन् क्या त्यो हिसाबले हेर्दाखेरि यो ठाउँमा हामीले धेरै गर्न सक्थ्यौँ अब कहाँनिर के भइरहन्छ के हो खालि हामीले लुम्बिनीको एउटा पोखरी महादेवीको मन्दिर अनि यताउता त्यतिलाई मात्रै देखाएर हामीले मार्केटिङ गर्न गर्दाखेरि यसको चाहिँ यसको पेरिफेरीको पनि विकास हुन सकेन मैले त्यो लुम्बिनीको फोकसले गर्दाखेरि यो पेरिफेरीको अरू भौतिक विकास पनि हुन्थ्यो क्या जस्तै अब राम्रो रोड एयरपोर्ट तपाईँको त्यसलाई चाहिने चाहिँ अब प्रोडक्सन प्रक्रिया अब यहाँ उत्पादन हुने शैली त्यस किसिमका होटल त्यस किसिमको एउटा चाहिँ मेन पावर त्यस किसिमको एउटा अब डिसिप्लिनदेखि लिएर ट्रेनिङ सबै हुन सक्थ्यो नि यो ठाउँमा
तर यी सबैको अभावले गर्दा लुम्बिनी एउटा खालि लुम्बिनीको नाममा मात्रै भयो कि यसको लुम्बिनीलाई हामीले अब यो इङ्ग्लिसमा एक्सप्लोइटेसन भन्छ यसलाई चाहिँ एक्सप्लोइट गरेर धेरै कुरा गर्न सक्थ्यौँ र लुम्बिनीलाई आधार मानेर यहाँ मात्रै होइन तपाईँको प्युठान अर्घाखाँची गुल्मीदेखि लिएर यो स्याङ्जा लगायतको यो पेरिफेरी हाम्रो चाहिँ एउटा प्रोडक्सन बेल्ट हुन सक्थ्यो मैले हेर्दा तर अब त्यो नहुँदा यो एउटा चाहिँ दुर्भाग्यको कुरा चाहिँ यो भइराखेको छ यहाँले भनिराख्नु भएको छ नि लुम्बिनीले यो पेरिफेरीलाई मात्रै होइन सिङ्गो राष्ट्रलाई विश्वमा चिनाउँछ चिनाउँछ तर हामी जुन ढङ्गले लुम्बिनीको विकास गर्नुपर्ने थियो नि हामीले त्यो गर्न सकेनौँ प्लानिङै भएन यहाँहरू विकासमा एउटा फड्को मारिसक्नु भएको छ व्यक्तित्वको हिसाबले यहाँको अध्ययन राइट जुन क्षेत्रमा छ यहाँहरूले राज्यलाई दिनु पऱ्यो नि राज्यले लिनु पऱ्यो लिन सकेन सकेन किनभने मैले यो क्षेत्रमा काम गर्न लागेको 20-22 वर्ष मैले अघि नै भनिसकेँ त्यो क्षेत्रमा मैले भन्दैछु नि नेपालमा करिब करिब 152 आइएनजिओ होलान् विदेशी संस्थाहरू अब नेपालीको त अब गिन्ती नै छैन एनजिओको अब सिङ्गो सरकार छ होइन यो सबै मिलेर काम गर्दा पनि तपाईँले गरिबी निवारण गर्न सक्नुभयो त सक्नु भएन म गरिबी निवारण पनि 4 वर्ष बोर्ड डाइरेक्टर भएर बसेँ यसको के छ कमजोरी कहाँ छ यो मुलुकको होइन कमजोरी भनेको हेर्नुहोस् यस्तो छ एउटा प्लानिङ इटसेल्फ कमजोरी छ प्लानिङ अर्को कुरो त्यो प्लानिङ पछिको इम्प्लिमेन्टेसन प्रोसेस छ त्यो इम्प्लिमेन्टेसन विक छ हामीसँग पूर्वाधारहरू त इम्प्लिमेन्ट गर्न जाँदा पनि पूर्वाधार चाहिन्छ नि त अब त्यसको कमजोरी छ अर्को कुरो इम्प्लिमेन्टेसन सँगसँगै जाँदिने कुरा के हो भने हाम्रो मेन पावर विच इज भेरी इम्पोर्टेन्ट सबभन्दा महत्त्वपूर्ण कुरा त्यो मेन पावर सीमित छ सीमितसित होइन क्षमता पनि राज्यले युज गर्ने त्यो जुन क्यापेसिटी त्यो डेभलपमेन्ट भन्छ नि त्यो क्यापेबल मेन पावरले इम्प्लिमेन्ट गर्नलाई त्यो मेन पावर हामीसँग छैन अहिले हाललाई त्यो त्यो किसिमको ओरिएन्टेसनै नभइराखेको अवस्था एउटा हो एउटा कुरा चाहिँ त्यो सिरियसनेस भन्छ नि जुन जसले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ उसको खालि अब्जेक्टिभमा हो कि यो साँच्चीकै इम्प्लिमेन्ट गरेर प्रोडक्टिभिटी लिने हो मिन्स टु द एन्ड भन्छ कि यसलाई हो त्यो नै नभइसकेपछि त तपाईँले चाहिँ खालि अब्जेक्टिभमा राखेर पैसा मात्रै खर्च गर्दैमा विकास पाउनु हुँदैन त्यसको सिरियस इम्प्लिमेन्टेसनमा जानको लागि राज्य त्यतिकै सिरियस हुनुपर्छ हेर्नुहोस् त्यहाँको लोकल जनता त्योभन्दा बढी सिरियस हुनुपर्छ हामीले अब लोकल जनताको पार्टिसिपेसन भन्ने कुरा छ अहिले सहभागिता त्यो सहभागी भइरहने लोकल जनतालाई उसको अवेरनेस लेभल कति छ त तपाईँकोमा आउने विकास कति मात्रामा त्यो विकास तपाईँको ठाउँमा हुनु पऱ्यो कति विकास बाहिरबाट आएको पैसा छ त्यो कति यहाँ लगानी हुनु पऱ्यो यो के को लागि आएको हो र यसपछिको हाम्रो रोल के हो त्यसलाई सस्टेनेबल वेबाट माथि अगाडि बढाउनको लागि अब यो यो यसले छोडेर गइहाले तापनि अब यसपछि फर्दर हामीले डेभलपमेन्ट गर्ने के हो डेभलपमेन्टका स्टेज छन् कि 1, 2, 3 गर्दै जाँदा मैले आज बेसिकबाट काम गरेँ भने यो बेसिकले सेकेन्ड लेभलको डेभलपमेन्टमा जान मद्दत गर्नुपर्छ अनि यो सेकेन्डले थर्ड गर्दै जाँदा एक दिन हामी हाइएस्ट पोइन्ट अफ द डेभलपमेन्टमा पुग्छौँ नभए सधैँ आउँदै अब उही जिरोबाट सुरु हुन्छ यो समस्या राजनीति हो यो राजनीति हो एउटा कुरा त अब हेर्नुहोस् देशमा राजनीति एउटा त अब अहिले त सबैले चाहिँ दोष दिने कुरो त्यो माओवादी द्वन्द्वकै कुरो मात्रै भयो यो 10-12 वर्षको मात्रै कुरा हो त्योभन्दा पहिला भएको प्लानिङ प्रोसेसलाई र अहिले हेर्नुभयो भने पनि करिब करिब फेरि पनि उस्तै हो क्या तर के भनिन्छ भने विश्लेषकहरू के भन्छन् भने जो बौद्धिक वर्ग छ नि विद्वत वर्ग छ जुन जुन क्षेत्रमा उनीहरूको दक्षता छ उनीहरू पनि राजनीतिका पछाडि दौडे आफूलाई आफ्नो क्षमता प्रदर्शन गर्न सकेनन् जस्तो यहाँहरूले जुन ढङ्गले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नु पर्थ्यो यस्तो छ क्षमता प्रदर्शन गर्नु पर्यो तपाईँ चाहिँ यो एकदम राइट पोइन्टमा आउनुभयो यो जसले दिनपर्ने हो राज्यलाई राज्यले लिने दिने र लिने त्यो वातावरण सिर्जना भएको छैन तपाईँले त्यतिकै अब मैले जानेको छु अब म कहाँ जाउँ ल भन्नुहोस् त मलाई अहिले मैले म तर ठुलो जनशक्ति जो दक्ष छ त्यो राजनीतिक नियुक्तिका पछाडि लाग्ने दलहरूका नेताहरूका पछाडि लाग्ने र त्यो चङ्गुलभित्र किनभने वातावरण नेपालको त्यस्तै भयो कि इन्डिपेन्डेन्ट इन्डिभिजुअलले काम गरेर त्यसलाई एक्नोलेज गर्ने भन्ने हुन्छ नि तपाईँले कुनै काम राम्रो गर्नुभएको छ र तपाईँलाई नै एक्नोलेज गरेर तपाईँलाई अगाडि जाने वातावरण राज्यले सिर्जना गर्दैन नि यहाँ तपाईँ पावरमा जानुभयो कसैका पछि लाग्नुभयो र केही कुरा गर्नुभयो भने त्यो काम गर्नै परेन तपाईँले कुरा गरे पुग्छ कि हो यो यसले गर्दा त्यो जुन विद्वत्त वर्ग भन्नु भनिरहनु भएको छ तपाईँले एजुकेटेड जो एक्सपर्टहरू हुन्
एक्सपोर्ट हरुको चाहिँ एनर्जी कहाँ गयो यही तपाईले भनेकै अब किनभने उले एक नेताका ढोका चार्नेमै गयो उनीहरुसँग उनी पोलिटिकल नियुक्ति गरे अनि उले चाहिँ बल्ल त्यहाँ नेर गएर बोलेको कुरा र भनेको कुरा अलिकति लागू हुने जस्तो देखियो अदरवाइज तपाईले चाहिँ त्यो भन्दा बाहेक वातावरणमा बसेर आइसोलेसनमा बसेर केही काम गर्नु हो भने त्यसको मलाई चाहिँ कुनै गणना पनि छैन एकलले पनि छैन कसैले तपाई एनजीओमा बसेर अथवा इन्डिपेन्डेन्ट बसेर काम गरेर कोइलिसनमा हुनुहुन्छ भन्ने जवाफ जब तपाईले पाउनुहुन्छ भने तपाई कहाँ जानुहुन्छ आखिरीमा पोलिटिक्सले जुन एउटा निर्माण गर्ने रोल हो नि अब अरु कन्ट्रीमा के हुन्छ भने पोलिटिक यो हाम्रो ठाउँमा पोलिटिक्स पेशा भयो के सबभन्दा दुर्भाग्य यो पोलिटिक्स पेशा हैन पोलिटिक्स सेवा हो सेवा हुनु पर्थ्यो अरु ठाउँमा सेवा हुनु पर्थ्यो पोलिटिक्स गर्नेहरुले सेवा गरिरहेका हुन्छन् काम गर्नेहरुले काम गरिरहेका हुन्छन् र त्यही ठाउँमा उनीहरुको फेरि त्यही किसिमको मान्यता त्यही किसिमको एउटा स्ट्याटस त्यहाँ सिर्जना हुन्छ त्यसले गर्दा धेरै मान्छेले पोलिटिक्समा हात हाल्न खोज्दैन फर एक्जामपल अमेरिका हेर्नुस् न त्यहाँ सर्टेन वर्ग मात्रै पोलिटिक्स गरिरहेका हुन्छ यसपछि अर्को भने जति एसियातिर आउनुहुन्छ तपाईँले एसियामा हेर्नु हो भने सबै मान्छे पोलिटिक्स गर्छ नेपालमा त एभ्री इच एन्ड एभ्री हाउस होल्ड इच एन्ड एभ्री पर्सन पोलिटिकल प्रोसेसमा ऊ चाहिँ संलग्न छ पछिल्लो समय अहिले अहिले हेर्नुहोस् त त्यही छैन हाम्रो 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 सम्भावनाको कुरा गऱ्यौँ भने दुईवटा सम्भावना छ भनिन्छ पर्यटन र कृषि पर्यटन कृषि र हाइड्रो अझ मैले तिनवटा सम्भावना भन्छु नेपाल हामी कुनमा सफल हुन्छौँ होइन कृषि सफल त के हुन्छ भन्दा सफल त गरे यो तिनटै सफल हुन्छ जस्तै कृषि हाम्रो अति आवश्यक त्यो हाम्रो चाहिँ त्यो कृषि त हाम्रो आधारै हो 80% पिपुल इन्भल्भ इन कृषि भनेपछि कुरै सिद्धि होइन तर यो तथ्याङ्क अहिले गलत छ कसरी गलत मान्नु हो किसानहरूको अवस्था र हाम्रो उत्पादनलाई हेर्दा हामी 80% मानिस कृषिमा निर्भर छन् भन्न सक्छौँ निर्भर छैनौँ हामी कृषिमा छौँ कृषि पेसामा हामी छौँ अब निर्भर कति छौँ मैले पनि भन्न सक्दैन तपाईँ निर्भर हुनलाई के हुन्छ भने त्यसबाट टोटल जति आम्दानी लिएर तपाईँको फ्यामिली तपाईँको परिवार त्यसबाट बाँच्नु पऱ्यो क्या त्यसबाट इन्कम गर्नु पऱ्यो इन्कम जेनेरेसनको थ्योरीले के भन्छ तर युवा शक्ति हो यो हाम्रो च्यालेन्ज अहिले नेपालको च्यालेन्ज यही हो तपाईँले जे भनिरहनु भएको छ यो हामीले युवा शक्ति भनौँ युवा शक्ति पनि दुई किसिमको युवा शक्ति एउटा पढेको ब्रेन ड्रेन भएर अब बाबुआमाले पढाइरहेछ छोराछोरी उतै बसिरहेछन् त्यो फर्केर आउँदैन त्यो नआइसकेपछि तपाईँले त्यो बौद्धिक जनशक्ति गुमाइरहनु भएको छ नम्बर वानमा नम्बर टू हामीसँग त्यो मिडल क्लासको लेबर क्लासको हाम्रो जनशक्ति छ त्यो पावरफुल जनशक्ति हो फेरि अब त्यसलाई हामीले चाहिँ प्रोडक्सन प्रोसेसमा हाल्नै सक्दैनौँ नहालिसकेपछि ऊ बाहिर गएर पनि त्यति ठुलो त्यो हाइटेकको काम त गर्दैन आखिरी कतारमा गएको छ कहाँ गएको छ खाडीमा गएको छ बाख्रै त हेरेको छ कसैले त अथवा कुनै एउटा फ्याक्ट्रीमा लागेको छ कुनै त्यो काम यहाँ इजिली गर्न सक्ने काम हो कि नयाँ काम गरेन नि त्यसले भन्दा मेरो भने के हो भन्दाखेरि यहाँ हामीले यो जुन प्रोडक्सन ओरिएन्टेड जुन हामीसँग भएको लेबर हो यसलाई प्रपर युटिलाइज गर्न नसक्नु नै हाम्रो दुर्भाग्य हो कि जस्तै कृषिमा कृषि प्रधान देश त हो हाम्रो चाहिँ पहाड भूमि इत्यादि हेर्दाखेरि हामीसँग अरू ठुल्ठुला चाहिँ इन्डस्ट्रीहरू छैनन् हामी इन्डस्ट्रियलाइज भइसकेका छैनौँ अलि परम्परागत खेतीपातीमा हामी आधारित छौँ भनेपछि त कृषि प्रधान देश त हो तर कृषिमा अब हामी अगाडि बढ्यौँ भने कृषि होइन बढ्न सकिँदैन सक्छौँ हामी सक्दैनौँ हेर्नुहोस् अब यो जुन जनसङ्ख्याको जुन वृद्धि भइरहेछ हाम्रो चाहिँ लिमिट ल्यान्ड चाहिँ लिमिटै छ त्यसलाई पनि अझ हामीले चाहिँ प्रपर युज नगरेर ठाउँ ठाउँमा त अब यो राम्रो प्रडक्सन हुने ठाउँमा प्लटिङमा गइसकेको थियो भोलि गएर तपाईँले त्यो ठुल्ठुला मलहरू मात्रै गरेर अब त्यो मलको उद्देश्य त इन्डस्ट्रियलाइज कन्ट्रीमा हो नि अब तपाईँले त्यहाँ बस्ने कसरी क्या के खाएर बस्ने मतलब वाट इज योर यो खतरा एकदम ठुलो खतरा त्यस कारणले मैले त के भन्छु भने कृषि प्रधान देश हो कृषिका सम्भावना एकदमै धेरै छन् यो देशमा र कृषिलाई चाहिन्छ टेक्नोलोजी त्यो टेक्नोलोजी र टेक्निक दुईवटा कुरा जुन त्यो मिन्स भन्छ यसमा चाहिँ इनपुट भन्छ यो इनपुट सिरियसली हामीले यसलाई चाहिँ राख्न सक्यौँ र जियोग्राफिकल वे जुन पोइन्टमा जे हुनुपर्छ पकेट क्षेत्र निर्धारण गरेर काम गर्न सक्यौँ भने जस्तै फर इक्जाम्पल तपाईँलाई एउटा म भनौँ जस्तै कुनै हाई अल्टिच्युडमा त स्याउ हुन्छ नि त्यो स्याउलाई व्यवस्थित राज्यले किन गर्दैन क्या त्यो अहिलेसम्म समुदाय आफैले गरेको छ अहिले त यहाँ राज्यले मैले गरेँ भन्ने पनि ठाउँ मैले देख्दिनँ त्यो व्यक्तिहरू आफैले सुरक्षित आफैले त्यसको संरक्षण आफैले प्रोडक्सन गरेर त्यसको मार्केटिङसम्म आफैले गर्छ
भनेपछि उले जति सक्छ त्यति गर्छ के त्यस्तै गरेर तपाईको चाहिँ हाई अल्टिट्युड मिड हाम्रो जस्तो राम्रो मिलेको एक घण्टामा तपाई बुटोलबाट माथि नर्पाइन पुग्न सक्नुहुन्छ एकैचोटी ट्रपिकल क्लाइमेटबाट टेम्परेटमा पुग्नुहुन्छ नि तपाई त यस्तो राम्रो मिलेको हावा पानीमा प्रोडक्सन हामीले त्यो किसिमको एक्सप्लोइटेसन गर्न सकेनौँ र अब त्यसको सम्भावनालाई हामीले हेरेनौँ र यो गरेनौँ भने हामी न कृषिपट्टिका न इन्डस्ट्रीपट्टिका र हामी नो वेयर भन्छ क्या यसलाई हामी कोही पनि हुँदैनौँ अझ पनि हाम्रो चाहिँ यो जुन दिनदिनै 500 कति बाहिर जाने भन्ने छ डाटा हामी सफल पनि हुन सक्छौँ यो बढेर जान्छ त्यस कारणले सफल पनि हुँदैनौँ त्यस कारणले प्लानिङ एकदमै सिरियस प्लानिङ राज्यले गर्नु पऱ्यो त्यो प्लानिङ अनुसारको चाहिँ जुन एउटा पूर्वाधारहरू हुन् त्यसलाई निर्माण गर्नु पऱ्यो त्यो प्लानिङ प्रोसेसमा त्यहाँको समुदायलाई संलग्न गर्नु पऱ्यो र त्यो समुदायले जब यो कुरा बुझ्छ नि बुझिसकेपछि ऊ सिरियस भइसकेपछि मलाई लाग्छ अहिले पनि केही यसो राम्रा सिम्टमहरू हामी देखाएका छौँ लाइफ स्टक क्षेत्रमा जस्तै बाहिरबाट आउनेले पनि बगुर पाल्ने गाई पाल्ने अहिले मिल्क प्रडक्सनमा जाने यो त देखाएका छौँ नि ए यो सम्भावनाले हामीलाई के दिन्छ भने यो ग्रिन सिग्नल हुनसक्छ क्यान डु भन्ने चिज चाहिँ यो हामी केही गर्न सक्छौँ सक्छौँ डेफिनेटली सक्छौँ त्यसमा त मलाई कुनै डाउटै छैन हेर्नुहोस् एउटा तर राज्यले बुझाउन सकेन एउटा राज्यले बुझाउन सकेन अब बुझ्न सकेन होइन बुझ्न र बुझाउनु एउटै कुरा हो तपाईँले राम्रो आफूले नबुझेसम्म उसले बुझाउन कसरी सक्छ तपाईँले राम्रो बुझ्नुभएको छ भने मलाई राम्रो बुझाउन सक्नुहुन्छ र मलाई बुझाउँदा हुनसक्छ तपाईँलाई चाहिँ एक दुईवटा प्रयास गर्नुपर्ने हुन्छ र त्यो प्रयास त तपाईँले गर्नु पऱ्यो नि किनभने हाम्रो अहिलेको पब्लिसन अहिलेको जेनेरेसन त हाम्रो अझै पनि अशिक्षितै जेनेरेसन हो क्या इलिटरेटै त म भन्दैन तर त्यो त्यो विषयवस्तुमा ज्ञान प्राप्त भएको त्यो अवेरनेस भएको जनसङ्ख्या हामीसँग अहिले छैन त्यो सिटिजन र त्यसलाई डेभलप गरेर यो जेनेरेसनलाई हामीले उतार्न सक्यौँ भने कमिङ जेनेरेसनले यो कुरा बुझ्छ फेरि त्यसलाई यहाँले यहाँले एउटा सङ्केत देखिराखेको छ भन्नुभएको छ नि यो अहिले जुन सुस्थ गतिमा जुन देखिएको सङ्केत छ यसले कति वर्षमा पार लगाउला मुलुकलाई होइन यसले त पार लगाउँदैन हेर्नुहोस् अब यो सबै कुरा हामीले चाहिँ फेरि जब देश शान्त हुँदैन जब देशमा चाहिँ पोलिटिकल प्रोसेस चाहिँ कम्प्लिट हुँदैन जुन देशमा संविधानै हुँदैन मलाई लाग्छ किन हो हामी सबै जनता अहिले त्यसमा फोकस जस्तो कि एकदमै हामी नै इरिटेट भएका जस्ता अनरेस्ट भएका सबै मान्छेलाई हाम्रो संविधान बन्यो त्यो मैले त इमानदार कुरा तपाईँलाई हामी पोखरीमा फसेको पौडी खेल्न नजानेको अवस्थामा छौँ त्यो हाम्रा मान्छे छन् त्यस्ता तर हामी सबै आई डोन्ट नो वाइ किन हो कुन्ने तपाईँलाई छौँ यो संविधानै नआउने बित्तिकै हामी भइहाल्ने के हौँ क्या फेरि त्यो गाउँमा यो चिन्ता किन छ चिन्ता हुनु स्वाभाविकै हो तर हामी जति चाहिँ पोलिटिकली अवेर छौँ त्यो जति बुझ्न सक्छौँ त्यो कुरो हामीले आफ्नो पेसामा बुझ्न सकेनौँ क्या दुर्भाग्य यहाँनिर छ अहिले तपाईँ गाउँमा गएर सोध्नुहोस् हाम्रो संविधान आएन यो भएन त्यहाँ भएन भन्ने बेलामा एनालिसिस सहित भनिदिन्छ एउटा मान्छे तर किन तपाईँको खेतबारीमा चाहिँ राम्रोसँग चाहिँ अक्सिजन भेजिटेबल तरकारी भएन यहाँ किन भएन भने राम्रोसँग भन्नु सक्दैन हो यो विकनेस हो हाम्रा राज्यका केही अङ्गहरू छन् जसले जिम्मा लिएका छन् तिनीहरू एक्टिभ छैनन् विक हाम्रो शिक्षा पनि प्राविधिक हुन सकेन प्राविधिक काम चलाउ शिक्षा भयो शिक्षा भयो शिक्षा पाइहाले पनि त्यो शिक्षाले त्यहाँ काम गर्दैन तपाईँ हामीले गाउँमा यो यहाँ बस यो चेन्जेस ल्याउन आवश्यक ठहरो क्या जस्तै एसएलसी पास गरिसकेपछि तपाईँले किन घरमा काम गर्न नहुने बाहिर काठमाडौँ गएर तपाईँले जे पनि गर्न सब पाउ सक्छ होइन तपाईँ चाहिँ इभन एउटाको घरमा बसेर त्यो घर दैलोको काम गरेर पनि तपाईँ बरु कलेज जान सक्छ सक्छ तर आफ्नो घरमा गर्दैन यो एउटा सोसियल प्रब्लम पनि यहाँ छ हामी सोसियल र कल्चरल त्यो एउटा फ्याक्टर एफेक्टिङ डेभलपमेन्ट भन्छ कि यसलाई जसले प्रभाव पारिराखेको हुन्छ कि जबसम्म समाजको रूपान्तरण हुन सक्दैन हाम्रो मानसिकताको रूपान्तरण हुन सक्दैन देश विकास सम्भव छैन सम्भव छैन त्यो त छैन नै यो चाहिँ इट इज पूर्वाधार विकासका लागि पनि मानसिकताको विकास हुनु तपाईँको रोड गयो इलेक्ट्रिसिटी गयो अहिले मोबाइल फोन छ सबैको हातमा कम्युनिकेसन त इम्पोर्टेन्ट थियो नि अब यो सबै कुरा भयो क्या नेपालमा ठाउँ ठाउँमा पनि भयो तर अब त्यसलाई तपाईँले धान्ने सस्टेन गर्ने तपाईँको आधार के हो त इन्कमको तपाईँ इन्कम नभए त यी कुराहरू पनि मोबिलाइज हुँदैन नि तपाईँले भोलि खानेपानी दिनु हुन्छ त्यहाँ के हुन्छ मेन्टेनेन्स गर्नुपर्नेदेखि लिएर सारा कुरा
जब समय हेर्नुस् लोकल लेभलको डेभलपमेन्ट प्लानिङ सीरियसली जाँदैन र त्यसमा जनताहरू आफै इन्भोल्भ हुँदैनन् र त्यसको चाहिँ अगाडि बढाउने तौर तरिका आफैले निर्धारण गर्दैनन् तबसम्म कुनै पनि नेपालको उसमा चाहिँ यो हुन सक्दैन तपाईले चाहिँ यसलाई फेडरल सिस्टममा लानुस् अथवा यसलाई रिजनल कन्सेप्टमा लानुस् गर्ने त फेरि त्यही हो बुटोलमा हाम्रो चाहिँ यहाँ एउटा राजधानी भयो तर यसले कति फरक पार्छ केही फरक पार्दैन एउटा गाउँबाट आउने एउटा चाहिँ पपुलेसन यहाँ थुप्रिने भन्दा अरू केही पर्ने त्यस कारणले मेरो भने के हो भने हेर्नुहोस् पर्यटनमा हामी चाहिँ खालि हाम्रा हिमाल त्यहाँ बुद्ध जन्मिएको यहाँ माउन्टेन छ भन्नेमा मात्रै गयौँ त्यसलाई डेभलप गर्नपट्टि लागेनौँ पर्यटन व्यवसायहरू छ भन्यौँ बोलायौँ उनीहरू जानका लागि चाहिँ हामीले जुन ढङ्गको वातावरण बनाउनु पर्थ्यो त्यो बनाउन सकेनौँ त्यो त्यो माथि पनि हामीले त एउटा भन्छ नि अझ अझ एप्पल पोलिसिङ भन्छ नि त्योभन्दा पनि राम्रो बनाउनलाई त्यसको हेराउने मात्रै त होइन नि तपाईँले एउटा मान्छे विदेशीहरूले हिमाल हेरेर बसिरहँदा तपाईँले स्विजरल्यान्डमा हो भने तपाईँको अगाडि 12 अप्सन हुन्छन् पैसा खर्च गर्ने त्यहाँ तपाईँले कफी खानुहुन्छ कि त्यहाँ तपाईँले के खानुहुन्छ कि अथवा तपाईँले त्यो सम्बन्धित त्यो प्रचार सम्बन्धीको मेटेरियल किन्ने हो कि त्यहाँ बुकलेट पनि किन्ने हो कि सारा चिज हुन्छ नि त्यसपछि त्यहाँ पैसा खर्च गर्छ टुरिस्ट आएर पैसा खर्च गराउनु पर्ने मुख्य कर्तव्य पर्यटन व्यवसायहरूको त्यो हो तर हाम्रा पर्यटन व्यवसायहरूमा लुम्बिनी हेर्न आउँछ लुम्बिनीको फोटो पनि किनेर लान पाउने अवस्था छैन त्यसले गर्दा के हुन्छ कमजोरी हो यो कमजोरी भने यो पर्यटन व्यवसायहरूलाई मेरो चाहिँ एउटा चाहिँ च्यालेन्ज के हो भने उहाँहरूले टुरिस्टलाई बोलाएर हाम्रा डाँडा काँडा देखाएर त बिजनेस गरिरहनु भएको छ तर उहाँको त्यो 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 चिजहरूलाई डेभलप गर्ने र अझ त्यसलाई चाहिँ इन्ट्रेस्टिङ बनाउनलाई उहाँहरूको कन्ट्रिब्युसन के छ क्या यहाँ अनि राज्यको मात्रै मुख ताकेर पनि हुँदैन यसमा त त्यस कारणले लोकल जस्तै यता यता चितवनतिर कता आउनु भने थारू नाच के नाच भनेर टाइगर टप्स बाघ इत्यादि गर्छ नि होइन सम त्यस्तै त्यस्तै प्रकारको जस्तै तपाईँले हाम्रो नरपानी जानु यहाँबाट नरपानी धेरै टाढा होइन नरपानी जानुहोस् नरपानीको त पुरा क्षेत्रबाट तपाईँले हाफ अफ द रेन्जको हिमाल हेर्न सक्नुहुन्छ तर त्यो त्यति मात्रै हेर्ने मात्रै भयो क्या त्यहाँ त्यहाँ राम्रो खाने ठाउँ छैन राम्रो बस्ने ठाउँ छैन हिँड्ने ठाउँ छैन एउटा साइक्लिङ गर्ने जस्तो ठाउँ छ साइक्लिङ गर्ने भएन अब मान्छेको बोल्नलाई भाषा मिलेन त्यसलाई राम्रोसँग एक्सप्लेन गर्न जान्दैन भनिसकेपछि तपाईँले त्यो ठाउँबाट पाउनुहुन्छ कि सरासर हिँडेर गयो अब खाने पानीको व्यवस्था हुँदैन इत्यादि कुरा छ नि त त्यहाँ त एउटा टुरिस्टले एउटा पर्यटकले आफ्नो स्वास्थ्यको पनि विचार गर्छ त्यसले गर्दा खालि हिँड्ने ठाउँ डाँडो ट्रेकिङ भनेर मात्रै पुग्दैन त्यस कारणले हामी पनि बाहिर जाँदाखेरि के गर्छौँ भन्दा जब त्यो चिजमा हेर्न जाने भनिसकेपछि अब त्यो ठाउँसम्म पुग्दा अर्को $100 खर्च भइसकेको हुन्छ क्या तपाईँले सेवा त दिनुहोस् कमसे कम त्यो सेवाको पनि भावना हामीमा भएन कि त्यस कारणले एज ए होल यदि यो कन्ट्री टुरिज्मबाट हाम्रो पोटेन्सियल छ एकदम टुरिज्मको सम्भावना छ एकदम राम्रो देश हो भन्ने देखाउनको लागि यी सबै कुरा चाहिँ एउटा प्याकेजमा जानु पऱ्यो तपाईँको रहन सहन बोली भाषा इत्यादिदेखि लिएर त्यो आउने चाहिँ यसको मतलब हामीले के बुझ्न सकेनौँ भने जीवनस्तर उकास्नका लागि बाटो पानी बिजुलीले मात्रै पुग्दैन पुग्दैन मैले सुरुमै त्यही भने नि त्यो एउटा एउटा फ्याक्टर हो त्यो चाहिन्छ चाहिन्छ त्यो बेसिक निडो बाँच्नका लागि पनि चाहिन्छ तर त्यसको अलावा तपाईँले डेभलपमेन्ट भन्नुहुन्छ स्रोत त जुटाउनु पर्यो स्रोत जुटाउनु आजको आजको छाक टार्ने मात्रै कुरा होइन होइन हो अहिले नेपालमा भएको आजको छाक टार्ने मात्रै यसलाई तपाईँले परम्परागत शैलीमा कृषि छ तपाईँले भोलिको कुरा सोच्नु आज मात्रै सोचिरहनु भएको छ त्यसले गर्दाखेरि तपाईँको चाहिँ जिडिपी कहिले बढेर जान्छ क्या किनभने हाम्रो मेरो बुवा मुवाले पनि त्यही गर्नुभयो मैले पनि त्यही गर्छु मेरा छोराछोरीले पनि त्यही गर्छन् भनिसकेपछि हाम्रो त एउटा जेनेरेसन वेस्टेड भन्छ क्या त्यसलाई एउटा जेनेरेसन त्यत्तिकै गयो त्यसले खासै त्यो समाजमा कन्ट्रिब्युट गर्न सकेन ऊ जन्मियो बाँच्यो खायो गयो त्यही खान पनि अब बल्ल बल्ल खायो अरगाँचीको एउटा युवा हजुर क्लोराडोबाट एउटा दक्षता हासिल गर्नुभएको छ अब यहाँले अन्त्यमा भनिदिनुहोस् कि यो क्षेत्रको विकासका लागि आफ्नो जन्मभूमिको विकासका लागि यहाँको योजना के छ मैले खास गरेर अरगाँचीमा काम गर्न लागेको 1993 नै हो है एकदम अनवरत रूपमा गरेको छु अहिलेसम्म मैले हेरेको त्यहाँको अहिलेसम्म मैले गरे भन्नुहुन्छ भने त्यही भौतिक विकासको मात्रै कुरा गरेँ खानेपानीलाई मैले एउटा आधार बनाएर विभिन्न गाविसहरूमा खानेपानी चाहिँ मेरो नाम लिनुभयो भने त्यहाँका खानेपानीहरू प्रायः मेरो नामले चल्छन् होला होइन ना।
जो दर्शक महानुभावहरु अर्खाँची बसेर हेरिराख्नु उहाँहरुले यो कुरा अब मान्नु होला है सकेसम्म किनभने धेरै ठाउँमा मैले खानेपानी बनाए अब इनै कुराहरुलाई राखेर मैले त्यहाँ अफ सिजन भेजिटेबलको कन्सेप्ट ल्याए जुन नरपानीदेखि लिएर यो हाई हिल रेन्जमा तपाईँले अफ सिजन भेजिटेबल बनाउनु चैत वैशाखमा तपाईँले काँक्रो खानु पाउनुभयो भने तपाईँले के सोच्नुहुन्छ बुटोलमा तपाईँले अहिले इन्डियातिरको काकरी भन्ने एउटा लिरिङ लिरिङ परेको त खानुभयो होला होइन तर माथिबाट जुन काँक्रो आउँछ नि त्यो रियल हो क्या हो त्यसको उत्पादनदेखि लिएर सारा कुराको त एक एक मेसो काम हामीले पाँच वर्ष गरिसकेका छौँ अब मेरो भने के छ भने त्यो एउटा ट्रेनिङ जस्तो भयो अब त्यसलाई कमर्सियलाइज कसरी गर्ने सबैलाई त्यहाँबाट कहाँनिर के को सम्भावना छ भन्ने कुरा अहिले प्रष्ट भइसकेको छ अब त्यो सम्भावनालाई एक्सप्लोइट गरेर त्यसलाई बिजनेस टर्ममा कसरी लाने र अहिले एउटा हाम्रो एउटा प्लान छ जस्तै दक्षिण खाँचीको बेल्ट हेर्नु भने बढी जङ्गल छ त्यो जङ्गल भएको कारणले गर्दा हामी बाख्रा पालन गाई भैँसी इत्यादि पालन गर्न सक्छौँ डेरीको प्रशस्त मात्रामा पोटेन्सियल भएको ठाउँ हो तर मात्रै के हो भन्दा अब त्यसलाई कले गर्ने सम्भावनाहरूको प्रयोग गर्ने उपयोग गर्ने र एकजनाले दुईजनाले गरेर नभएको हुनाले तपाईँको त्यसवटा सामूहिकतातिर पनि सामूहिकतातिर एकदम इम्पोर्टेन्ट चाहिँ कोअपरेटिभ फार्मिङमा जानुहोस् कोअपरेटिभ भेन्चरमा जानुहोस् र त्यसलाई अब जस्तै थोरै उत्पादन गर्नुहुन्छ हाम्रो मार्केट भनेको बुटोल भैरवा यहीलाई मात्रै हेर्छौँ नि हामी यहाँभन्दा पर हेर्दैनौँ क्या तर परसम्म पुर्याउनको लागि तपाईँको प्रडक्सनको स्केल के हुनु पर्यो हो त्यो प्रडक्सन हामीले गर्न सक्यौँ भने मार्केट पनि छ र अब अहिले यो डेरीको हाम्रो एउटा प्लान छ पुरै एउटा चाहिँ सेक्टरलाई नै त्यसलाई उत्पादन दुध उत्पादन क्षेत्र बनाउने र त्यो उत्पादन क्षेत्रलाई सबैलाई कोअपरेटिभमा त्यसमा राखेर सबैलाई एज ए ब्याङ्करको रूपमा उहाँहरूलाई त्यसमा पार्टिसिपेट गराएर उहाँहरूलाई मालिक बनाउने हामीलाई समय दिनुभयो यहाँलाई धन्यवाद दाजु थ्याङ्क यू भेरी मच हस् दर्शक महानुभाव उहाँ हुनुहुन्थ्यो डाक्टर दुमन थापा हामी समाजको विकास भौतिक पूर्वाधार लगायतका शिक्षा पर्यटन कृषि हाइड्रो यो एउटा दैनिक आवश्यकतासित सँगै जोडिएर राज्यको विकासको पूर्वाधारका विषयमा हामी कसरी अगाडि बढ्न सक्छौँ र हामीले के कुरा बुझ्न सकेनौँ र के बुझ्नु पर्थ्यो यी कुरा हामी यी विषयमा छलफल गऱ्यौँ र आजका लागि निर्धारण गरिएको समय सकिएको छ आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार We'll be right back.